हामीले महाक्रान्ति शीर्षक अन्तर्गत जीवन सम्बन्धी चिन्तन मनन गरेका थियौं, जसमा मान्छेले हजारौं वर्षदेखि जे गर्दा पनि पाइरहेको दुःख, बन्धन, समस्या र त्यसको निराकरणको लागि सम्भावित जीवनशैलीको विषयमा केन्द्रित रही लामै व्याख्या पस्केका थियौं र त्यही पाटोलाई अझ निरन्तरता दिँदैछु म। अंग्रेजीमा फिलोसोफर भन्ने जुन शब्द छ या फिलोसफी भन्ने शब्द छ, त्यसको सेरोफेरोमा चिन्तन गर्नु आजको विषयको वाञ्छित प्रस्थान बिन्दु हुनेछ। किनभने फिलोसफीको अर्थ हुन्छ ज्ञान प्रतिको प्रेम, तर यो ज्ञान हामीले बजारमा पाउने शिक्षाको कुरा होइन। यो ज्ञान आत्मज्ञानको कुरो, जो अनुभव सिद्ध हुन्छ, जो समाधि सिद्ध हुन्छ। किनभने अनुभव भन्दा माथि पनि ज्ञानको तह छ। सुनेको ज्ञान भन्दा अनुभव गरेको ज्ञान धेरै माथि हुन्छ। तर अनुभव गर्दा अनुभवी र अनुभव त्यहाँ द्वैत रहने भएकोले जहाँ अनुभवी पनि हुँदैन तर अनुभव मात्रै हुन्छ, त्यस्तो निर्विकल्प शाश्वत ज्ञान जसलाई आत्मज्ञान भनिएको छ। त्यसकारण फिलोसफीको सेरोफेरोमा कुरा गर्दा यहाँ हामीले ज्ञानको उपल्लो तहको कुरा गर्दैछौँ। अस्ति हामीले व्याख्या गरे अनुसार हाम्रो समाज पैसोमा केन्द्रित छ या हाम्रो समाज परिवारमा केन्द्रित छ, परिवारमुखी अथवा पैसोमुखी छ। अनि यो परिवारको लागि पैसो चाहियो, पैसाको लागि परिवार चाहियो। पैसो कमाएपछि कसैलाई जिम्मा त दिनु पर्यो, त्यसको लागि परिवार चाहियो। परिवार र पैसो केन्द्रित रहेको मानव समाज हजारौं वर्षदेखि शारीरिक रूपमा रोगी, मानसिक रूपमा दिग्भ्रमित र बौद्धिक रूपमा सृजनशीलताको राज त्यही देखिरहेका छौँ। त्यसकारण जे गर्दा पनि दुःख हुन्छ भन्ने कुरा ठेगो जस्तै बनिसक्यो, मुखा हान्दियो जस्तै। जे गरे पनि दुःख हुन्छ। बुद्धि भएको भए यो ठेगो अझ राम्रो हो, जे गरे पनि दुःख हुन्छ। किनकि जे गरे पनि दुःखै भयो, नभएर पनि दुःख, भएर पनि दुःख, पढेर पनि दुःख, नपढेर बिर्सेर पनि दुःख, जे गरेर पनि दुःख। त्यसकारण यो मुखा हान्दियो जस्तै जे गरेर पनि दुःख हुन्छ भनिदिएको भए चेतिन्थ्यो कि मान्छे। छोरा बिहे गर्नु पर्यो, दुःखै हुन्छ नगर। छोरो जन्माउने होइन, दुःखै हुन्छ नजन्माऊ। दुःख पर्छ त्यसले, जागिर खाने दुःख पर्छ त्यसले, कट्दैन। यसो विदेश यात्रामा जाने कि दुःख पर्छ त्यसले, कट्दैन। के गर्दा दुःख पर्छ त?
दुःख कट्ने उपाय नै छैन। त्यसकारण दुःख थप्ने उपाय त धेरै छन् है। दुःख थप्ने उपाय अनन्त छन्, दुःख कट्ने उपाय एउटै छैन हाम्रो अगाडि। त्यसकारण तपाईले यहाँबाट फर्केर के गर्ने प्लान बनाएर आउनुभयो होला हैन, पुरै केही पनि फरक पर्दैन। उस्तै रोगीलाई स्वस्थ हुन हतार, स्वस्थलाई रोगी हुन हतार। जे पाए त्यही खायो, जहाँ पाए त्यही गयो, रोगी भइहाल्यो। अनि फेरि डाक्टर कहाँ गइन्छ अथवा अल्टरनेटिभ मेडिसिन्समा पुगिन्छ। एण केण प्रकारेण रोग ठिकै पनि भइहाल्छ र फेरि अर्को रोगको लागि हतार गर्छ। कस्तो विडम्बना मान्छेको, हेर्नुहोस् त। त्यसकारण तपाईले आफूलाई सोच्नुहोस्, यहाँबाट फर्केर तपाईले प्लान बनायो होला नि है, यो गर्छु त्यो गर्छु त्यो गर्छु, जे गरे पनि त्यही शून्यमा शून्य जोड्दा शून्य हुने बाहेक अरू के होला, त्यसको हिसाबै छैन। कतिलाई मोटरसाइकल किन्न हतार होला नभएकाहरूलाई, भएकाहरूलाई बेच्न हतार हुने बेर छैन। कार चाहियो रे, मोटरसाइकलले नचल्छ। सबैलाई एउटा छोडेर अर्को गर्न हतार छ। एकचोटि दिलमा छाम्नुहोस् त, छामछुम छुमछुम गर्नुहोस् त, कतिवटा प्लान र प्रोजेक्टहरू छन् भित्र। यो भएन यो गर्यो, यो भएन यो। सबैले एउटा छोडेर अर्को, अर्को छोडेर अर्को चाहन्छन्। तर सबैको दुःख एउटै हो भन्ने कुरा मरे नि बुझ्दैनन् बाबा। अद्भुत छैन र कुरा। ल सुन्नुहोस् एउटा कथा, हामी कस्ता छौँ भन्ने यो कथाले सङ्केत दिन खोजेको छु। एउटा विदेशी कथा हो, यो विश्वविख्यात कथा। एकजना सिनेमा अपरेटर, ऊ सिनेमा देखाउने गर्छ 3 घन्टे लामो, यतातिरको विदेशमा त 1.5 घन्टामा सिनेमा सकिन्छ। सिनेमाको अपरेटरले त्यो सिनेमा चल्दै घरतिर कुदाकुद गर्छन्। सिनेमा चलिरहेको छ, सिनेमामा बिचमा छोड्नु हुँदैन थियो। छोड्यो भने त्यहाँ चाहिँ दर्शकहरू हेरिरहेका हुन्छन्, केही अड्को पड्को पर्यो भने त साह्रै अप्ठ्यारो हुन्छ। त्यसकारण त्यो छोड्नु त दिँदैन। तर त्यो मान्छेले, त्यो सिनेमा अपरेटरले एण केण प्रकारेण छोड्छन्। छोडेर कुदाकुद गरेर घर पुग्छन्। त्यतिन्जेलसम्म 8-9 बजिसकेको बेला थियो। श्रीमती चाहिँ खाटमा पल्टेर उभिएको मात्रै के थियो, झ्याप श्रीमतीको गर्दन समातेर यो तकियाले कोचेर मार्दैछ श्रीमतीलाई। अनि ऊ मारेर चाहिँ हत्तनपत्त फर्केछ फेरि आफ्नो काममै। सिनेमा अपरेसन चाहिँ उसको काम हो। काममा फर्किन्छ र त्यतिकै चुरोट सल्काएर विचार गर्न थाल्छ। चुरोटको धुवा माथितिर पुग्छ। याद राख्नुहोस्, यो पनि मनोविज्ञान हो। चुरोटको धुवा माथितिर कहिले फाल्छ त भन्नाले जब तपाईँले फुर्ती लाएर अब सबै ठिक भयो, बडी ल्याङ्ग्वेज। जब तपाईँ दिक्क लाग्छ, कन्फ्युजन हुन्छ, चुरोटको धुवा तल आउँछ। अद्भुत छैन र कुरा। तपाईले चाल चलन यो सबैले तपाईको मनको कुरा भनिरहेको हुन्छ कि तारिफ कन्फ्युजन छ। कन्फ्युजन थोरथोरीमा तल मात्रै आउँछ। धेरै कन्फ्युजन भयो भने कुरा के त है। त्यसकारण यो चुरोटले मनको कुरा बताइरहेको, चुरोटको धुवा कहाँबाट निस्किने चाहिँ हेर्दा भन्छ। त्यसकारण चुरोट खानुको एउटा फाइदा त रहेछ नि, हेर्नुहोस् है। अनि उसले चुरोट तानेर माथि पुग्छ। अब यसको मतलब थाहा भयो त, निश्चिन्त छौ। किन भन्नाले फिल्म चलिरहँदा नै गएर मारेर आएको, पत्तै हुँदैन पुलिसलाई। अनि सोच्न थाल्छ, हो अब मेरो आधा काम त बन्यो, आधा काम मेरो साथी, मैले नेपालीकरण गर्छु यसलाई, मेरो साथी हरिबहादुरलाई मैले अहिले गएर सम्झाउँछु, फोन गरेर चाहिँ बोलाउँछु उसलाई। आखिर मैले श्रीमतीलाई मार्नुको कारण
यही थियो कि उसँग जहिले पनि कचकच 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 भइरहन्छ, कहिल्यै शान्ति छैन। त्यस्तो शान्ति नै नदिने श्रीमतीसँग बस्नुभन्दा त जोसँग शान्ति पाउने आशा छ त्योसँग बस्नु रमाइलो हुन्छ। त्यसकारण हरिबहादुर मेरो साथी, उसको श्रीमतीसँग मेरो राम्रै जम्छ, पुरा ट्याक्कै मिल्छ है। त्यसैले अब हरिबहादुर मेरो लङ्गौटिया या सानैदेखिको साथी, त्यसकारण हरिबहादुरलाई मैले बुझाएँ सम्झाएँ भने ऊ मान्छ, मलाई स्वास्नी दिन। मलाई पक्का भरोसा छ। किन भन्नाले हरिबहादुरको श्रीमतीसँग जम्दैन, फिटिकै जहिले पनि झैझगडा हाम्रो जस्तै। त्यसकारण मैले मेरो श्रीमतीलाई मारिसकेँ। हरिबहादुरको श्रीमती र श्रीमानको बिचमा जहिले पनि कचकच, मलाई त्यो थाहा छ राम्ररी नै। त्यसकारण मैले श्रीमती मागेँ भने नाइ भन्ने चान्सै छैन। म हरिबहादुरलाई बोलाउँछु भनेर फोन गर्छन्, हरिबहादुर आउँछन्। अनि आएर चाहिँ हरिबहादुर चाहिँ रातो पिरो पारेर दौड गरेर पुग्छन् फेरि त्यहाँ। अनि पुगेर हरिबहादुरलाई बसाउँछ, चुरोट दिन्छ, अनि कुरो गर्छ, हरिबहादुर तिम्रो हाम्रो यार मित्रता है धेरै पुरानो, अनि तिम्रो दुःख पनि मेरै दुःख हो है, तिम्रो समस्या मेरै समस्या हो है। त्यसकारण तिम्रो दुःखमा हेर्नै सक्दैन, तिमीलाई चाहिँ श्रीमतीको कारणले पीडा भइरहेको मलाई थाहा नै छ। त्यसकारण मैले चाहिँ के सोचेको छु भन्नाले हरिबहादुर, तिम्रो श्रीमतीको बारेमा एउटा ठुलै निर्णय लिनु परेको छ, त्यसैले मैले बोलाएको भन्नाछन्। तिमीले कसरी थाहा भयो भन्छन्, उठ्वा पर्छ यो मान्छे। कुरो के रहेछ त भन्नाले हरिबहादुरले पनि त्यही रात चाहिँ आफ्नो श्रीमतीलाई सिधाइसकेको रहेछ। अनि हरिबहादुरले किन सिद्ध्याएको त भन्नाले हरिबहादुरको श्रीमतीसँग जहिले पनि खटपट, तर उसको साथीसँग प्रेम गरेछ, साथीको श्रीमतीसँग यहीसँग फेरि। हेर्नुहोस् है, कथाको पराकाष्ठा दुवैको श्रीमतीसँग मेल छैन। अनि दुवैले के सोचे भन्नाले दुवैको श्रीमतीसँग मेल नभएकोले साथीको श्रीमतीसँग प्रेम छ दुवैको। अब आफ्नो श्रीमतीलाई त हटाउनु पर्यो, हटाउने प्रयासमा दुवैले आफ्नो श्रीमतीलाई मारेर अर्को श्रीमती खोज्न जाँदा त्यो पनि पाइएन, दुवै मरिसकेका थिए। लाग्यो यही हो संसार, ह्युमन मेड सोसाइटी। यो अतिवादी कथा भयो, एक्सट्रिम उदाहरण भयो, सबैले त्यसो गर्दैनन्। तर मनमा विचार सबैले प्रकारान्तरमा रिस उठे बेला मनमा सोच्दो होइनन् होला नि त त्यो। सबैलाई पीडा छ आफ्नो श्रीमतीबाट, सबैलाई पीडा छ आफ्नो श्रीमानबाट, र अरूको श्रीमान ठिकै लाग्छ। आफ्नो श्रीमतीमा खोट कमी र अरूको श्रीमतीमा धेरै कुरा देख्ने, गुण देख्ने। यो कथा वेस्टर्नहरूले त्यस्तो गर्दो पनि होला, हामीले पनि गरेका होलाौँ, नगर्नु पनि मानसिकता चाहिँ बनिरहेको हुन्छ, आँट नभएको मात्रै। किन त भन्नाले समाज कस्तोमा आएर अडियो त भन्नाले हाम्रो समाज परिवार केन्द्रित, पैसो केन्द्रित, र परिवार र पैसो केन्द्रित भएपछि परिवार पनि पाइन्छ, पैसो पनि पाइन्छ, तर परिवार र पैसोको कारण खोजिने, त्यसलाई माध्यम बनाएर खोजिने आनन्द, शान्ति, मुक्ति, ज्ञान नपाए। त्यसकारण मान्छेको समाजको सबभन्दा ठुलो विडम्बना अहिलेसम्म के रह्यो त भन्नाले हामीले परिवार, पैसो, शिक्षा सबै कुरा पायौँ, तर हामीले सुख पायौँ, मानसिक सुख पायौँ। खोज फेरि जिन्दगीको सुखै हो, सुखभन्दा बेसी त खोजै छैन जिन्दगी, त्यहाँभन्दा माथि केही चिजै छैन सुखभन्दा बेसी। सुख भनेको आनन्दको कुरा गरेको, मुक्तिको कुरा गरेको। त्यसकारण यो मुक्ति भनेको कहाँबाट आउँछ त, यो आनन्द भनेको कहाँबाट आउँछ त भन्नाले अस्ति मैले चिन्तन गरेँ, चेतनाको स्वभाव आनन्द। जहाँ चित्त बाधा बन्दैन त्यहाँ चेतनाको घाम लाग्छ। याद राख्नुहोस् यो वाक्य, जहाँ चित्तका बादलहरू छाटिन्छन् त्यहाँ चेतनाका आनन्दहरू प्रकट हुन्छन्। चेतना स्वभावैले आनन्दित, चित्त स्वभावैले दुःख।
किन भन्नाले चित्तमा सुख हुँदैन। याद राख्नुहोस्। त्यसैले यहाँ हामीले बुझ्नुपर्ने कुरो चित्तमा सुख नहुने, चेतनामा दुःख नहुने। अस्ति पनि भने आगो तातै हुन्छ जहिले पनि, चिसो आगो हुँदैन। त्यस्तै चेतना जहिले पनि आनन्द स्वरूप हुन्छ। चित्त जहिले पनि पानी जस्तै चिसो भइरहन्छ, हिउँ जस्तै चिसो भइरहन्छ, अर्थात् दुखी हुन्छ। त्यसकारण चित्तलाई नछिचोलिकन सुखको घाम लाग्दैन, शान्ति र मुक्तिको घाम लाग्दैन। र यो याद राख्नुहोस् त्यो कुरा। किन भन्नाले मान्छे जिन्दगीभर सङ्घर्ष गर्छ कुनै चिज पाउनको लागि। त्यो चिज त तपाईँको बाबा आमाले पाइसकेकै छ नि। जस्तै तपाईँलाई बिहे गर्न हतार होला, आमा बाबाले गरेनन् तपाईँको आमा बाबाले गर्नु भएन। हेर्नुहोस् त एकपल्ट बिहे गरेपछि के हुन्छ उनीहरूको अनुहारमा थाहा छ। अनुहारमा पढे पुग्छ किताब। त्यही हुने हो, तपाईँको आमा बाबामा जे पीडा छ त्यो पीडा तपाईँले भोग्ने, त्यो त थाहा हुन्छ। अब तपाईँ पैसा कमाउन हतार गरिरहनु भएको छ होइन, तपाईँको आमा बाबाले कमाएनन्, चुपचापै बस्यो होला नि यसरी, त्यो त होइन। ठिङ्गुरमा बसेर बसेको त होइन, कमाएको होइन। तर के नापियो भन्नुहोस् त? केही नापियो? उदाहरण उनीहरू नै छन्। उनीहरूले त गल्ती महागल्ती गरिसके। त्यही गल्ती हामीले चाहिँ परम्पराको नाउँमा, संस्कृतिको नाउँमा दोहोऱ्याउँदैछौँ। अनि हुने उनीहरू जस्तै हो। यदि उनीहरू तपाईँलाई इक्जाम्पल ठिक लाग्दैन भने उनीहरूका पनि बाबुआमालाई हेर्नुहोस्। अब हेर्नुहोस् त तपाईँका बाबुआमाले उनीहरूले के कमाएनन्, के उनीहरूले सन्तान जन्माएनन्, उनीहरूले तपाईँले पाएका कुराहरू, तपाईँले पाउनु खोजेका कुराहरू पाएनन्, सबै पाए। तर उनीहरूको जीवनमा गएर हेर्नुहोस्, न प्रेम छ, न शान्ति छ, न स्वास्थ्य छ, केही पनि छैन। उनीहरू उजडेका नमुना हुन्, खण्डहर। तपाईँका आमा बाबा अर्का खण्डहर। अब तपाईँ त्यही खण्डहर हुन चाहिँ प्रयासरत, हामी त्यही खण्डहरको लागि प्रयासरत हौँ। त्यसकारण फिलोसफीको अर्थलाई बुझ्नुहोस्, लभ अफ नलेज, लभ अफ विजडम, ज्ञान प्रतिको प्रेम। किन भन्नाले हाम्रा पुर्खाले पैसो प्रतिको प्रेम बताए, परिवार प्रतिको प्रेम केन्द्रित रह्यो र त्यो 5000 वर्षमा असफल भयो। त्यसैले हामी त्यो ट्रेनबाट बाहिर आउन सकेनौँ भने यो असफलता जारी रहन्छ, यो श्रृङ्खला जारी रहन्छ। त्यसबाट बाहिर आउन सकेन भने यो श्रृङ्खला जारी रहन्छ। भनेको के त? के यो भन्न खोजेको त्यो कुरा धेरै गाह्रो भइरहेको होला बुझ्न। यति मात्रै बुझे हुन्छ कि उनीहरूले जे जे गर्यो हामीले पनि त्यही गर्ने हो भने उनीहरूकै हालतमा हामी फर्कने सकेको। त्यसकारण यदि हामीले कुनै नौलो चिज पाउनु छ भने, नौलो चिज नै हाम्रो खोज हो भने हामीले उनीहरूले गरे जस्तो नगर्ने सङ्कल्प गर्नुपर्छ। किन भन्नाले उनीहरूले गरे जस्तो गर्यो भने उनीहरूकै परिणाम पाउने। बाजेले त्यही गरेको, त्योभन्दा अगाडिका पुस्ताहरूले पनि त्यही गरेका हुन्, नेपालमा त्यही गरेका हुन्, इन्डियामा त्यही गरेका हुन्, अमेरिकामा त्यही गरेका हुन् र परिणाम सबैले भोगिरहेका त्यही हुन्। त्यसकारण वास्तविक रूपमा मान्छेले खोजेको सुखै हो, मुक्ति नै हो, शान्ति नै हो भने त्यो शान्तिको केन्द्रबिन्दु के हो त्यो ठम्याउनु पर्छ। र शान्तिको केन्द्रबिन्दु भनेको ज्ञान मात्रै हो। याद राख्नुहोस्, ज्ञान। त्यसकारण हाम्रो घोष र उद्घोष के हुनुपर्छ भने ज्ञान र मुक्तिको लागि, ज्ञान र मुक्तिको बाधाको रूपमा जे जे मेरो बाटोमा आउँछ म सबैलाई चाहिँ तोडेर अगाडि बढ्छु। यही हो सङ्कल्प। अहिले हामी त्यो ज्ञान मुक्ति भनेको त कुनै अर्थै छैन। कसैको जीवनमा पनि आयो भने खुस्क्यो है, क्या हो ज्ञानको कुरा गर्नु थाल्छ बा अचेल यिनले भर्खर 22 वर्ष 25 वर्ष ज्ञानको कुरा गर्नु थाल्छ बा। छोराछोरी चाहिँ खुस्केको आभास हुन्छ आमा बाबा। हेर्नुहोस् है, त्यसैले ज्ञान सेन्टर्ड पर्सनालिटी, ज्ञान सेन्टर्ड जीवन जबसम्म हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म हाम्रो रोग, हाम्रो व्यथा, हाम्रो सृजनहीन जिन्दगी, प्रेमहीन जिन्दगी, शान्तिहीन जिन्दगी कायम रहन्छ। किन भन्नाले हामी पैसो सेन्टरमा छौँ,
हामी परिवारमुखी छौँ, पैसोमुखी छौँ, ज्ञानमुखी छैनौँ। हुनुपर्ने के त ज्ञानमुखी। ज्ञानमुखी हुनुको अर्थ के त भन्नाले अरू सबै इरेलेभेन्ट, अप्रासङ्गिक। पैसो चाहिँदैन भनेको होइन, भए कि नभए कि, परिवार भए कि नभए कि, किन भन्नाले भएर पनि दुखी नै हुने हो, नभएर पनि दुखी नै भइरहेका छौँ। अब भएर दुखी हुने कि नभएर दुखी हुने, ल भन्नुहोस् तपाईँ। भएर दुखी भयो भने तपाईँ पागल हुन्छ छिटै। नभएर दुखीलाई त एउटा आश हुन्छ, भएपछि केही होला कि। भएर दुखी भयो भने भएपछि पनि भएन, छिट्टै पागल हुने हो भने चाहिँ भएर दुखी हुने। त्यसकारण तपाईँ हुँदा पनि दुखी हुने, नहुँदा पनि दुखी हुने, बिहे गर्दा पनि दुखी हुने, नहुँदा पनि दुखी हुने, बच्चा जन्माउँदा पनि दुखी हुने, नजन्माउँदा पनि दुखी हुने। के फरक हुन्छ? अब केही फरक नहुने काम गरेर बस्ने यार, यो भनेको तपाईँलाई फसाइदिएको। कसले फसायो? एउटा कथाबाट प्रस्ट्याउँछौँ। अल्लादिनको चिराग कथा सबैलाई थाहा छ। अब कथा लामो नपारिकन छोटो पारौँ, थाहा भएको कथा भएकोले। एउटा चिराग भेटाउँछ, गरेको त फुट निस्किन्छ, जिन्न भन्छ। क्या म हजुरको के सेवा गरौँ भन्छ कि भूतले। के सेवा गरौँ? पोपाइ रहेछ। अल्लादिन खाना, अल्लादिनले भने खाना ल्याएन, खाना है चौरासी खाटा डका है। अब के गर्ने अल्लादिन? अब के गर्ने? मलाई अप्सराहरू चाहियो, अप्सरा। शान्ति लाग्यो, त्यो चाहिँ छिना मसिना केटीहरू त म हेर्दै हेर्दैन, अप्सरा चाहियो भन्छ। अप्सरा, अप्सराको नाङ्गा नाच सेरी है, जे गर्नु मन लाग्यो सबै गरेँ। अनि त्यसपछि थाकेँ, अनि के गर्ने त अब? सेवा हजुरको भन्छ। के गर्ने? अप्सरा पनि पाएँ है, खाना पनि पाएँ। महान एउटा विशाल भवन बनाइदिनु भने त्यो पनि बनाइदिएँ, सबै कुरा उनले भने जस्तो सबै कुरा बनाइदिएँ। त्यही पनि पीडा छ मनमा। अनि अब के चाहियो त मालिक भन्छ कि भूतले। अब खै के चाहियो अब कन्फ्युजन। किन भन्नाले अघिसम्म भएको थियो, खाना माग्यो, पैसो सम्पत्ति थिएन, सम्पत्ति माग्यो, त्यो पनि पायो। तरुणी थिएन, अप्सराहरू आए। अनि अब के चाहियो? भवन चाहियो, त्यो पनि दिए, सबै दिए। अब के चाहियो भन्दा कन्फ्युजन। के चाहियो खै के चाहियो मलाई थाहा छैन भन्छ। आका म त त्यतिकै चुपचाप बस्न सक्दिनँ है, कि माग्नु केही, नत्र म त हजुरलाई नै खान्छु भन्छ। मलाई खान्छु दौड्न थाल्छ। अब हेर्नुहोस्, जे चाहियो त्यो बनाउने चिजले लखेट्न थाल्छ उसले। दौड गरेर कहाँ पुग्ने त भन्नाले अन्ततः त्यहाँ एकजना साधु थिए, साधु बाबा कहाँ पुग्नु पर्यो। अरूले त उसलाई बचाउने कुरा आएन, अब बचाए साधु बाबाले बचाउने हो। साधुको खुट्टामा गएर चाहिँ चरणमा गएर, जिन्दगीमा कहिल्यै साधु कहाँ नपुग्ने मान्छे है परेपछि त पुग्छ। जसरी तपाईँहरूमध्ये धेरै चाहिँ अध्यात्ममा विश्वासै नगर्ने मान्छेहरू है, यो धर्म अध्यात्म भने चाहिँ कानै खाने मान्छेहरू पनि यहाँ पुग्छन् नि, पऱ्यो भने के गर्ने? मर्ता क्या नकर्ता, जे गरे पनि भएन भने यो पनि ट्राई गरौँ भनेर पनि पुग्छन् नि। त्यस्तै ऊ पनि अब आपत परेपछि त विचार गरेर बस्ने चाहिँ टाइम भएन। उसँग गएर साधु बाबा कहाँ गएर खुट्टा समातेर भने म त बर्बाद भएँ। के भयो अरे? कथा सुनाइदिए, यस्तो भयो। कुनै समस्या होइन, त्यो तिम्रो बुद्धिको समस्या हो, केही समस्या होइन। ल बोला, तेरो चाहिँ त्यो जिन्नलाई बोला भन्छ। जिन्नुमा चाहिँ तुरन्तै हाजिर भएको छ होइन। अनि चाहिँ उनले सिकाइदिए साधु बाबाले के गर्ने त यसलाई चाहिँ के गर्ने त भन्नाले, ल एउटा लामो भर्याङ बना भन्छ। भनेको मतलब धेरै लामो ढ्याङ्ग बनाइदिए। अनि अब के गर्ने? आका भन्छ। ल त्यसमाथि चढ आका। अब अर्को काम तल चढ। आका अर्को काम, अब माथि चढ। अर्को काम तल चढ। जबसम्म मैले अर्को अर्डर गर्दिनँ, अर्को काम दिन्न, तबसम्म तेरो काम तल झरेपछि माथि। सभ्यताले हामी जम्मैलाई त्यसैले नै फसाइदियो है। तलदेखि माथि, माथिदेखि तल, तलदेखि
घर बनाउनु भनेको त्यही हो, तलदेखि माथि जिन्दगीभरि अरू केही हुनेवाला छैन। बुढो हुन्छ तपाईँ, पक्का रोग लाग्छ, थकाइ लाग्छ। किन भन्नाले अब घर भनेको 2 तल्ला 4 तल्ला 5 अब 7 तल्ला बनाउने रे काठमाडौँमा, होइन? 7 तल्लामा चढ्नु परेन। द्याट इज वाट ह्यापनिङ विथ अस। जिन्दगीभर तपाईँले जे चिजबाट पैसा कमाएर बनाउनुहुन्छ त्यही भर्याङ बनाउनुको लागि पैसा कमाउनु। जहाँ तपाईँ केही काम छैन, माथि पुग्यो आउनु क्या लोभ है, कस्तो कस्तो सपना है। सपना कस्तो त भन्नाले आफूलाई मूर्ख बनाउने सपना। चढ्यो माथि अनि तलाउँदा दिक्क लाग्छ, फेरि माथि चढ्छ, माथि बस्दा बस्दा दिक्क लाग्छ, फेरि तल अरू केही पनि छैन हो लाइफ। तपाईँले अहिले त्यही गरिरहनु भएको छ। कतिको योजनै भन्दा एउटा काठमाडौँमा घर चाहियो, घर होइन यार, तपाईँ भर्याङ बनाउँदै हुनुहुन्छ। त्यो भर्याङ बनाएर तपाईँ माथि उक्लिनुहुन्छ, त्यो त पक्कै हो। अनि माथि उक्लिएपछि के गर्नुहुन्छ भन्नुहोस् त? के गर्ने गर्न नि होइन। अनि त्यसपछि के गर्नुहुन्छ? किन इमेजिन ल यस्तो ओरदोर गरेर तपाईँ चाहिँ स्वस्थ हुँदै आयो, ओरदोर गरेर शान्त भयो, आनन्द भयो, प्रेम भयो, ज्ञान भयो, त राम्रो यो कुरा। त्यसमा फेरि किन बनाइस् भन्नु पऱ्यो। तर त्यो गर्दा गर्दै तपाईँमा झगडा बढी हुन्छ, लोभ बढी हुन्छ, रोग बढी हुन्छ, समस्या बढी हुन्छ, बुढो हुँदै जान्छ, खस्किँदै जान्छ। ले अब त्यही चाहियो तपाईँलाई? गजब छ कुरा। क्यान यु इमेजिन इट? द्याट इज वाट ह्यापनिङ विथ अस। हामीले गरिरहेको त्यही हो, हाम्रा पुर्खाले गरेको त्यही हो, अब हामीले गर्ने त्यही हो। त्यसकारण हामी फँसेका मान्छेहरू। किन भन्नाले हाम्रो सभ्यतामा त्यो कुरा खोज्दैछौँ हामीहरू, जुन कुरा नपासम्म तपाईँ रोनुहुन्छ, पापछि उसैले रुवाउँछ। जग्गा पाएन रोइन्छ, जग्गा पाएपछि जग्गाले रुवाउँछ। श्रीमती पाएन रुनुहुन्छ है, श्रीमतीले रुवाइदिन्छ पाएपछि। त्यसकारण चाहिँ एउटा भनाइ छ कि तपाईँलाई थाहा छ, बिहे हाम्रो बिहेमा चाहिँ त्यो केटी पक्षबाट केटी चाहिँ रुँदैन, के अरे केटा रुँदैन, केटी मात्रै रुन्छ। केटा त हाँसेर बसे हुन्छ। अनि सोधेछन् यार विदेशीले नेपाली होइन, तिमीहरूको बिहे भोडामा नडुच्छ, त्यो केटी चाहिँ पाकमा रोएको रे जात्रा गरेर रोएर बस्छन्, तर केटा फिटिकै रुँदैन। किन भन्दा टुरिस्टलाई सम्झाएर, तपाईँलाई थाहा नै छैन त्यो केटी त एक दिनमा सकिन्छ उसको रोवाई, होइन? केटाको त्यहाँबाट जिन्दगीभर सुरु हुन्छ। किन इमेजिन एउटा केटी हेर्न गइरहेका थिए, केटी हेर्न मागी बिहेको लागि। अनि त्यो हेरेर केटा गइसकेपछि टु बी सासू, हुनेवाला सासू र हुनेवाला ससुराको बिचमा संवाद चलिरहेको थियो। कस्तो लाग्यो त हजुरलाई त्यो हुनेवाला ज्वाइँ कस्तो लाग्यो त भन्छन् नि, हुनेवाला ज्वाइँ। अनि बाउचाहिँले सोचेर, ससुरा हुनेवालाले सोचेर के विचार गर्छन् भन्ने, अरू त ठिकै छ, सबै मलाई ठिकै लाग्छ, तर त्यो केटो मोरा हाँस्दाखेरि उसको चाहिँ त्यो खप्टिएको दाँत चाहिँ मैले हेर्नै सकिनँ है। कस्तो कुरूप विद्रुप, त्यो दाँतले अलिकति मलाई चाहिँ खट्केको छ भनेर बुढियालाई भन्छन्। अनि बुढियाले श्रीमानलाई भन्छ, चुप बस्नुहोस् तपाईँ, हाम्री छोरीसँग बिहे त गर्न दिनु, हाँस्न नै उनलाई कहिले दिन्छ र हाम्रो छोरी समस्या होइन। तपाईँलाई यो कुरा विश्वास हुँदैन, मलाई थाहा छ। किन भन्नाले तपाईँ त्यहाँ फस्नु भएको छैन, नफसेकाहरूलाई थाहा हुँदैन। तपाईँको बाबा आमालाई गरी हेर्नुहोस्, निहाल्नुहोस्, त्यही पर्याप्त छ। उनीहरू बिहे अगाडि कस्ता थिए,
बिहे भएपछि के भए अलिकति इन्टरभ्यू लिनुस्। किन इमेजिन यो जम्मै 5000 वर्षदेखिको गेम जहाँ एकले अर्कोलाई दुखी बनाउनुलाई पुरुषार्थ मानिन्छ, एकले अर्कोलाई बेवकूफ बनाउनुलाई पुरुषार्थ संस्कृति भनिन्छ। वी आर चिटिङ इच अदर फर लास्ट 5000 इयर्स। 5000 वर्षदेखि एकले अर्कोलाई ठग्ने व्यवस्था, व्यभिचार गर्ने व्यवस्था, बेवकूफ बनाउने व्यवस्था, माथि गयो तल गयो माथि जाऊ, त्यसलाई हामी संस्कृति भनिरहेका छौँ। नौ, यो विकृति हो, संस्कृतिको नाममा आएको विकृति। नत्र भने हामी त पुरुषार्थै गर्नको लागि जन्मेको होइन र यो धरतीमा। बिहे हुन अगाडिसम्म त हाम्रो त्यही आँटै थियो, म देखा जाए एक दिन यो गरौँला, त्यो गरौँला, त्यो गरौँला, त्यो गरौँला। अब के गर्ने बाबा भनेपछि अब बिहे भयो केही नगर्ने। बिहे हुन अगाडि त हुन्छ नि त, मसल्स टाइट भएर आउँछ कि के पनि गर्न सक्छु। यो कुरो तपाईले यहाँ एकचोटि सुनेर तपाईलाई शक पनि लाग्न सक्ला। अब तपाईलाई शकै लागेन भने यहाँसम्म तपाईँ किन आउनुहुन्छ र फेरि शक लागेर नै हो, यो शक लाग्ने आज कुन कुरा आउँछ भनेर सुन्ने हो। अन्त सामान्य कुरा भए त कहाँ बजारमै पाइन्छ नि सामान्य। यहाँ आउनु भनेको शक लगाउनुको लागि आउने हो है। त्यो करेन्टले झट्का दिएन भने त्यो के को करेन्ट भनेको झट्का दिने खालको हुन्छ। त्यसैले हामीले यहाँ जुन कुरा भनिरहेका छौँ त्यो कुरा मानव सभ्यतामा मान्छेले भोगेको पीडा, जसमा तपाईँ पनि सदस्य हुनुहुन्छ, म पनि सदस्य छु, र यो हिजो पनि कन्टिन्युएसन थियो, आज पनि छ र भोलि पनि रहनेछ। तर यदि हामी अलर्ट एन्ड अवेर हुने हो भने त्यसबाट बच्न सकिन्छ। त्यति। अब त्यसबाट बच्ने उपाय के हो त्यसकै बारेमा मात्रै चर्चा हो। यो समस्या देखाउने काम मात्रै गरेको होइन। यो समस्या देखाएर समस्याको समाधान दिएन भने त्यो अझ खतरनाक हुन्छ। त्यसकारण हामीले चर्चा गरेको कुरो के त भन्नाले यसरी जे हुँदाखेरि पनि पीडा हुने मानव समाज किन निर्माण भयो त, जे हुँदा पनि रोगी हुने मानव समाज किन निर्माण भयो त, त्यसको कारण के हो भन्नाले हामीले जिन्दगीभर केलाई प्राथमिकता दियौँ भन्नाले धनलाई र परिवारलाई दियौँ, ज्ञानलाई दिएन, सत्यलाई दिएन, मुक्तिलाई दिएन, कुरो टेकिन। त्यसैले अब प्रश्न के उठ्छ त भन्नाले त्यसको मतलब धन कमाउनु गल्ती हो, त्यसको मतलब के परिवार बनाउनु गल्ती हो? होइन। परिवार र धन भनेको इरेलेभेन्ट कुरा। यो शब्दलाई चाहिँ बुझ्नुस्। इरेलेभेन्ट भनेको अप्रासङ्गिक कुरा। त्यो भएर पनि फरक हुँदैन, नभएर पनि फरक हुँदैन। किन भन्नाले परिवार पाएर नै तपाईको दुःखमा फरक आएन भने त्यो नपाएर पनि चाहिँ केही फरक हुनेवाला छैन। त्यो कुरा क्लियर छ। जुन चिज पाएर तपाईँ धन्य हुनु भएन त्यो चिज गुमाएर तपाईँ पीडित हुनुपर्ने आवश्यकतै छैन। पीडा चाहिँ जहिले पनि रहन्छ। त्यसकारण शून्यबाट शून्य झिकेर केही फरकै हुँदैन। किनकि शून्यमा शून्य जोडेर कोही फरक हुँदैन। शून्यको हिसाब बुझ्नुहोस् है। शून्यबाट शून्य घटाएर केही फरक हुँदैन। तपाईँलाई घटाए पनि फरक छैन भने जोडेर फरक हुन्छ? हुँदैन। हेर्नुहोस् है, दुईवटा शून्य छ, त्यसमा एउटा शून्य झिक्दिउँ भनेर एउटा बाँकी रह्यो भने त्यसको अर्थ के हुन्छ? शून्य हुन्छ। होइन, दुईवटा शून्य छ, एउटा अर्को थपाउन, त्यसको अर्थ के हुन्छ? शून्य हुन्छ। त्यसकारण तपाईँ हामीले मानव समाजले आजसम्म निर्माण गरेको सभ्यता भनेको शून्य हो। त्यसमा चाहिँ अब एक्लो छ, बिहे थपे पनि त्यही दुःख डबल हुन्छ। त्यति मात्रै हो। तर शून्य आनन्द पाउँदैन, शून्य हुन्छ। अब जुन चिज जोडेर केही हुँदैन त्यो चाहिँ तोडेर के हुने? याद राख्नुहोस्, जुन चिज जोडेर तपाईँलाई फाइदा हुँदैन त्यो चिज तोडेर घाटा कहाँ हुन्छ? क्लियर कुरा। त्यसकारण यो इरेलेभेन्ट कुरा, इरेलेभेन्ट भनेको अप्रासङ्गिक कुरा। अप्रासङ्गिक कुरो भनेको त्यो भएर र नभएर फरक पर्दैन। मूल कुरा त ज्ञान। ज्ञान छ, सबै फरकमा पार जान्छ, सबै फरक हुन्छ। ज्ञान भयो भने तपाईँलाई अनकन्डिसनल ह्याप्पिनेस सुरु हुन्छ। किन फरक हुन्छ त भन्नाले ज्ञानी मान्छे अनकन्डिसनल्ली ह्याप्पी हुन्छ। उनलाई चाहिँ कन्डिसन चाहिँदैन। हामीलाई त कन्डिसन चाहिन्छ ह्याप्पी हुनलाई। ह्याप्पी हुनलाई कसैले चाहिँ वाउ भनेर तारिफ गर्नुपर्छ, अनि मात्रै। कसैले वाउ भन्यो भने हे हे गर्छौँ, तेरो बाउ भनेर किन भन्नाले हाम्रो ह्याप्पिनेस कन्डिसनल छ कि, हाम्रो ह्याप्पिनेस कन्डिसन। त्यसकारण यो कन्डिसनल ह्याप्पिनेसले हामीलाई चाहिँ सुख दिँदैन। कन्डिसनल ह्याप्पिनेस भनेको कस्तो हेर्नुहोस् है। यो पनि म एउटा जोकबाट प्रस्तुत गर्न चाहन्छु। मिसेस रीता
बधाई छ। मिसेस रीता बधाई छ भनिन्छ। कसले? डक्टरले भनेको। डाक्टर साहबले अस्पतालमा बेहोस भएर आएको केटीलाई चेक गरेर के भन्छन्? मिसेस रीता बधाई छ भन्छन्। अनि रीता चाहिँ एकदमै ठिमठिमाएर उठ्छन्। मिसेस रीता रे, म कहाँ मिसेस हुँ र? के भन्नुभएको डाक्टर साहब? होइन, मलाई किन बधाई दिनुभएको? अब यो इङ्ग्लिसमा मैले पढ्दाखेरि के थियो त भन्नाले, मिसेस रीता हेयर इज ए गुड न्युज फर यु भन्छ कि, तिम्रो लागि सुखद समाचार छ भन्छ। अनि मिसेस रीताले त प्रतिवाद गरिन्, कहाँ म मिसेसै होइन, मलाई मिसेस भन्न पाइन्छ, त्यतिकै बिहे नै गरेको छैन भन्छन्। अनि डक्टरले चाहिँ हात टाउकोमा राखेर मिस रीता हेयर इज ए ब्याड न्युज फर यु भन्छ। किनभने अब मिसले चाहिँ प्रेग्नेन्ट भयो भने त ब्याड न्युज भएन त्यो। यदि मिसेस भएको भए त्यही केस के हुन्थ्यो? गुड न्युज हुन्थ्यो। मिस भएपछि त्यही न्युज चाहिँ ब्याड न्युज हुन्छ। हाम्रो ह्याप्पिनेस त्यो इट इज भेरी कन्डिसनल के। पेट त पेटै बोकेको हो, कुमारीले पेट बोक्यो भने दुखी हुने रे होइन। अनि विवाहितले चाहिँ पेट बोक्यो भने सुखी हुने रे। ले पेटै बोकेर पनि उसलाई चित्त सुख छैन। ओ अब विवाहित हो कि अविवाहित सोच्नुपर्छ उसले। द्याट इज कन्डिसनल ह्याप्पिनेस। हाम्रो ह्याप्पिनेस एकदमै कन्डिसनल छ। त्यसकारण चाहिँ हामीलाई चाहिँ पटक पटक क्षण क्षणमा दुखी तुल्याइदिनुको कारण त्यो। किन भन्नाले हामीलाई चाहिँ अब छोरा बनाउनु पर्यो भनेर भावना हुन्छ होइन, छोरा बनेन भने चाहिँ हामी दुखी हुन्छौँ। किनभने कन्डिसनल हुन्छ। होइन छोरा चाहिँदै चाहिँदैन, मलाई एउटा छोरी नै चाहियो भनेर ट्राई गर्दा छोरा जन्मियो भने पनि दुखी हुन्छ। किन भन्नाले आशा विपरीत भयो, ट्राई फेल खा है। त्यसैले हामीले के कुरा बुझ्नुपर्छ भन्नाले हाम्रो जीवनभरको ह्याप्पिनेस चाहिँ एकदम कन्डिसनल छ। र यो कन्डिसनल ह्याप्पिनेस भनेको यस्तो अवस्था रह्यो भने खुसी हुने, यस्तो अवस्था रह्यो भने दुखी हुने हुन्छ। तर ज्ञान भनेको कस्तो त भन्नाले कन्डिसनै हुँदैन, यु आर जस्ट ह्याप्पी। जसरी आगो जहिले पनि तातो हुन्छ, बोलिरहन्जेल तातो हुन्छ, बस त्यस्तै हामी बाँचिरहन्जेल शान्त हुन्छ, आनन्दित हुन्छ, रिल्याक्स्ड हुन्छ है। कन्डिसनल ह्याप्पिनेस। त्यसैले अनकन्डिसनल ह्याप्पिनेस भनेको यो काखमा भए पनि हाँस्ने नै हो, नभए पनि हाँस्ने नै हो। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरो, जब ज्ञान सेन्टरमा आउँछ देन तपाईको ह्याप्पिनेसलाई, तपाईको आनन्दलाई, तपाईको स्वास्थ्यलाई कसैले छिन्न सक्दैन। सबभन्दा ठुलो कुरा सेन्टरमा ज्ञान आउनुपर्छ। 5000 वर्षको सोसाइटीमा पैसो र परिवारलाई राख्यो ज्ञान झिकेर। त्यसकारण मनोक्रान्तिको भिजन के छ त भन्नाले अगेन वी हेभ टु बी अ फिलोसफर, अ फिलोसफर्स अगेन। मतलब म ज्ञान किन भन्नाले ज्ञानीलाई त पैसो भयो भने के, नभए पनि के, बिहे भए पनि के, नभए पनि के, बच्चा भए पनि के, नभए पनि के, केही फरक पर्दैन उसलाई। जसरी अज्ञानीलाई पनि केही फरक पर्दैन, जे भए पनि ऊ दुखी हुन्छ, ज्ञानीलाई पनि फरक पर्दैन, जे भए पनि सुखी हुन्छ, फरक त्यति मात्र। याद राख्नुहोस्, ज्ञानी हरेक कन्डिसनमा ह्याप्पी हुन्छ, अज्ञानी संसारी हरेक कन्डिसनमा दुखी हुन्छ है। छोरालाई साह्रै दुःख भयो भनेर बिहे गरिदिन्छ आमा बाबाले, अनि बिहे गरेर जुन केटी ल्याउँछ त्यहीसँग झगडा गर्छ उसले। अब कोसँग सुखी हुने? त्यसकारण हाम्रो सोसाइटी, हाम्रो समाज 5000 वर्षमा हामीलाई पागल कहाँ बनाइदियो त भन्नाले यस्तो ठाउँमा लगानी गर्न लगाइदियो जहाँ डुब्ने बाहेक उत्रिने उपाय नै छैन। त्यसैले मनोक्रान्तिको मेन भिजन भनेको 5000 वर्षको यो लिखित इतिहासमा जहाँ हाम्रो परम सुख शान्ति मुक्तिलाई बाधा दिएका तत्त्वहरू छन्, त्यो सभ्यतालाई हामीले कुल्चिएर भट्काएर अगाडि बढ्नुपर्छ। कुल्चिएर पनि ठिकै छ, तिमी सम्हाल तिम्रो सभ्यता, हामी त अगाडि बढ्ने। त्यसकारण
संसार अब रूपान्तरण हुने नै प्रोसेसमा छ। पारिवारिक संरचना संसारभर बिग्रिसकेकै छ। त्यसकारण यो बिग्रेको पारिवारिक संरचनाबाट हामीले नकारात्मक होइन सकारात्मक उपलब्धि खोज्नुपर्छ। त्यो सकारात्मक उपलब्धि भनेको पारिवारिक संरचना बर्बाद हुँदै जानु भनेको राम्रो कुरा, नराम्रो पनि हुन सक्छ। अहिले तपाईले छोराछोरीलाई पिट्यो भने त्यो अपराध हुन्छ, किन भन्नाले संयुक्त राष्ट्र संघले घोषणा गरेको छ बाल अधिकार। त्यसकारण अहिलेसम्म त आमा बाबालाई भ्रम के छ त भन्नाले मैले जन्माएपछि मेरो सम्पत्ति भन्ने भ्रम छ, तर त्यो होइन। तपाईको गाह्रो होला, किन तपाईले जन्माउनु भयो, त्यो त पक्कै हो। अब तपाईको सम्पूर्ण सुख यसले खोजिदिन्छ, त्यो त पक्कै हो। तर यो सम्पूर्ण सुख खोजेर पनि सुख यसले चाहिँ दिन फर्काउन आउँदैन, यो पनि पक्कै हो। किन भन्नाले तपाईले अब हिजोको छोराछोरीलाई जस्तै पेल्न सक्नुहुन्न, खबरदारी दिन सक्नुहुन्न, किनभने संयुक्त राष्ट्र संघ बीचमा आउँछ। मानव अधिकारका कुरा, बाल अधिकारका कुराहरू छन्। त्यसकारण बाउआमा भनेको अब पापै गरिसकेपछि मात्रै बच्चा जन्माउने योजना जस्तै हुन्छ। जुन विदेशीहरूले त्यही भन्छन्, बच्चा किन नजन्माएको भन्दा त मैले के पाप गरेको छु र बच्चा जन्माउनलाई भन्छन्। किन भन्नाले त्यो एउटा पीडाको घडी हो, र त्यो पीडाको घडीले यतिकै पनि ऊ जीवनमा पीडित छ। अब फेरि पीडित मान्छेले अर्को पीडा थप्दा पीडा चाहिँ कायम अझै रहन्छ। त्यसकारण मूल मुद्दा, मूल सवाल के त भन्नाले हामीलाई यो 5000 वर्षदेखि हेल्थी, ह्याप्पी र क्रिएटिभ हुन दिएन समाजले। हामी मानव निर्मित समाजले त्यो हेल्थी, ह्याप्पिनेस र क्रिएटिभिटी एट एनी कस्ट त्यसलाई सेन्टरमा राखेर, फिलोसफीलाई, ज्ञानलाई सेन्टरमा राखेर अगाडि नबढुन्जेलसम्म मान्छे न स्वस्थ हुन्छ, न शान्त हुन्छ, न ऊ धन्य हुन्छ, न ऊ मानव भएर बाँच्न सकिन्छ भन्ने हाम्रो ठहर हो। र त्यसकारण हामीले ज्ञान सेन्टर्ड सोसाइटीको निर्माणको थालनी गर्नुपर्छ। र तपाईले चाहेर पनि नचाहेर पनि त्यहाँ त्यसको विकल्पै छैन। किन भन्नाले विदेशमा त्यो समस्या अझ दरिलो छ। त्यसकारण उनीहरूले चाहिँ बच्चै बनाउन छोडिसकेका छन्। डिपपुलेसनको समस्या आइरहेको छ र यो समस्या हाम्रो देशमा पनि बिस्तारै सुरु हुँदैछ। र अब यसबाट फाइदा लिने के त भन्नाले ठिक छ, परिवार विघटन हुँदैछ, सामाजिक संरचना विघटन हुँदैछ। अब कहाँ जाने त? विघटन भएपछि त भड्किन्छ। अब कहाँ जाने त भन्नाले ठिक छ, त्यसो भए ज्ञानको खोजमा लागु, मुक्तिको खोजमा लागु, स्वास्थ्यको खोजमा लागु, शान्तिको खोजमा लागु, जहाँ तपाईलाई पैसोको आवश्यकता पर्दैन। याद राख्नुहोस्, किन भन्नाले तपाईले जिन्दगीभर पैसोमा चिन्तन गरेकै कारण के त भन्नाले परिवार पाल्नलाई हो। परिवारलाई चाहिँ सेन्टरबाट हटाइदिनुस्, यु आर फ्री फर द फर्स्ट टाइम इन योर लाइफ। ल एकचोटि तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ एक्लै जहाँ पनि अट्छ, जहाँ पनि अट्छ एक्लै चाहिँ केही पाएन भने भोकै पनि बस्न सकिन्छ। त्यो बस्ने आँट छैन भने तरिका हामी सिकाइदिन्छौँ। त्यो भोको बसेर तपाईँ बढी शान्त हुने, भोको बसेर तपाईँ बढी स्वस्थ हुने, भोको बसेर बढी ज्ञानी हुने तरिका सिकाइदिन्छौँ हामी। त्यही हो मनोक्रान्ति। हाम्रा माताजी, मनोक्रान्ति माताजी, उहाँले 57 दिन चाहिँ जमिन मुनि त्यही गरेको, भोको बसे सबै कुरा छोडेरै। र त्यहाँबाट खाल्डोबाट बाहिर निस्केपछि उहाँमा अद्भुत चमत्कारहरू थपिँदैछन्। अहिले यहाँ हाम्रा बिमारीहरू, यो मनोक्रान्ति चिकित्सालय पनि भएको कारणले यहाँ 10-12 जना बिमारी छन्। र हिजो अस्ति हामीले रेकी दिँदाखेरि एक्लै दिनु पर्थ्यो। अहिले हाम्रो मनोक्रान्ति माताजीले 10-15 जनालाई एकैचोटि एक रेकी चाहिँ पास गर्न सक्नुहुन्छ हेलिङ। र त्यसमध्ये टाढा बसेर पास गर्दाखेरि पनि कतिलाई त त्यहाँ बस्दा बस्दै भाइब्रेसन हुन थाल्छ। क्यान यु इमेजिन? त्यो कसरी आएको शक्ति भन्नाले पैसोलाई सेन्टर गरेर आएको होइन, त्यो शक्ति साधनालाई सेन्टर गरेर आएको। उनले नखाइकन आएको शक्ति, नखाइकन आएको ज्ञान, नखाइकन आएको प्रेम, नखाइकन आएको आनन्द। क्यान यु इमेजिन इट? हामीले एकदमै केन्द्रीभूत भएर बुझ्नुपर्ने कुरो भनेको के त भन्नाले जुन कुरा हामीले पैसोलाई केन्द्रित बनाएर, परिवारलाई केन्द्रित बनाएर पाउँछौँ, त्यो कुरा ज्ञानलाई केन्द्रित बनाएर आँखा चिम्लेर पाउने कुरा हो। जुन हामीले खोज्छौँ परिवारलाई केन्द्रित बनाएर, पैसोलाई केन्द्रित बनाएर, त्यो चाहिँदैन।
तपाईले ज्ञानलाई केन्द्रित बनाऊ, साधनालाई केन्द्रित बनाउनुस्, तपाईभित्रै छ सबै। जसरी कोइला जब आत्मकेन्द्रित हुन्छ, ताप र चाप भएको वातावरणमा बढी बस्न थाल्छ, त्यो कोइला हीरा बन्छ। याद राख्नुस्। अब त्यो कोइला जसलाई सुरक्षा गरेको हुन्छ, त्यो कोइला जसमा ताप र चाप थपिँदैन, त्यो त कोइलाको कोइलै हुन्छ, हीरा बन्दैन। त्यसकारण हीरा बन्नको लागि के चाहियो त? त्यसमा ताप र चाप। बस हाम्रो समाज पैसोमुखी, हाम्रो समाज परिवारमुखीले ताप र चाप दुवै हटाइदिनु। परिवारको संरचना नै के हुन्छ भने, परिवारको स्वरूप नै के हुन्छ भने, तपाईलाई केही काम गर्न लाग्यो भने, तपाई खस्कन लाग्यो अथवा बर्बाद हुन लाग्यो भने परिवारले बर्बाद हुन दिँदैन। याद राख्नुस् यो कुरा। परिवार भनेको किन पनि प्यारो भएको भन्नाले, यदि मेरो खुट्टा भाँच्यो, यदि म जेलमा परेँ, यदि मलाई बिरामी पर्यो भने बन्दकै राखेर पनि पैसा चाहिँ जुटाइदिन्छ परिवारले। जसरी पनि तपाईलाई खस्न दिँदैन परिवारले सकभर, है। तर तपाईले महान काम गर्न खोज्यो भने सबभन्दा पहिला रोक्न आउने पनि परिवारै हुन्छ। त्रिशङ्कु बनाइदिने, ऊ खस्नु पनि दिँदैन परिवारले, तपाईलाई उठ्नु पनि दिँदैन, उसले झुलाइदिन्छ बिचमा, है। त्यसकारण चाहिँ याद राख्नुस्, आमा बाबालाई छोराछोरीको बिहे गर्न हतार किन हुन्छन् त भन्नाले, ऊ चाहिँ म भन्दा धेरै माथि चाहिँ छोराछोरी निस्किएला भन्ने साह्रै पीडा हुन्छ। तपाईलाई त्यस्तो अहिले नलाग्न सक्छ, तर कुरो त्यही हो। किन भन्नाले आमा बाबा भन्दा धेरै ह्याप्पी भएर बस्यो भने आमा बाबाले के भन्छ, यसलाई केही चिन्तै छैन। अब छोराछोरी मस्तीमा छ, आमा बाबालाई डाहा छ। हेर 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 हिँडेको टाल, अचेलका केटाकेटी सिधै जन्माएको यसलाई भन्छ। छोराछोरी मस्ती गरिरहेको उसले आँखाले हेर्नै छ, हेर हेर अचेल। सिधै जन्मा गर्नु थाल्छ। किन इमेजिन, चिन्ता नलिने छोराछोरीलाई आमा बाबाले यति डाहा गर्छन्, तैँले चिन्तै लिनुपर्छ, चिन्तै लिनुपर्छ। किन इमेजिन। अब यस्ता परम्परामा हुर्केका खुद आमा बाबालाई चाहिँ छोराछोरी चाहिँ सुखी भएको हेर्न सक्छ। अब हामीले पनि सन्तान जन्माएपछि गर्नु त्यही हो। क्यान यु इमेजिन। त्यसकारण सबभन्दा ठुलो कुरो भनेको के त भन्नाले, जुन संरचना हो परिवारको, त्यो संरचनाबाट तपाईँ एकछिन टक्क अडिनुस्, परिवार र पैसो सेन्टर्ड समाजलाई हटाइदिनुस्, स्वतन्त्र भयो। किनभने तपाईँ नखाइकन मर्ने होइन, खाएर मर्छ। नपत्या विष खाएर हेर्नुहोस्। विष खाएर त तुरुन्तै मर्ने भयो। जङ्क फुडहरू खाएर हेर्नुहोस्, बिस्तारै मर्छ। फरक के भयो? स्लो पोइजन र फास्ट पोइजन मात्रै हो। त्यसकारण मान्छे नखाएर त स्वस्थ हुन्छ, खाएर मर्ने हुन्छ। किन भन्नाले खाएकाहरू धेरै बाँच्दैन। अनि मुसालाई गरेको एक्सपेरिमेन्टबाट त्यो पनि सिद्ध भयो, जसले चाहिँ बढी खान्छन् त्यो छिटो मर्छ, आयु बढ्छ। जसले चाहिँ आधा पेट खान्छ त्यसको आयु बढ्छ। त्यसकारण चाहिँ खाना चाहिँ ठुलो समस्या हुन्छ। यदि गलत खाना खायो भने त अझ छिटो जान्छ। गलत खाना त्यसमाथि धेरै, अनि ग्यासै ग्यास बन्छ। ग्यासै ग्यास बने त नेपालमा ग्यासको अभाव भएको ठाउँमा राम्रै डाइरेक्ट पाइपलाइन चाहिँ अब यो ठट्टाबाट सिरियसमा बुझ्नुस्, तपाईँ एक्लो हुनुहुन्छ भने जहाँ पनि फिट हुनुहुन्छ। त परिवार बनाउनुहोस्, यु आर फिनिस्ड। कहीँ पनि फिट हुँदैन तपाईँको परिवारलाई कसले फिट गर्छ। तर एक्लो छौन्ज्याल, यहाँ सुते पनि हुन्छ, त्यहाँ सुते पनि हुन्छ, यो खा पनि हुन्छ, नखा पनि हुन्छ, जे गरे पनि हुन्छ। यस्तो जे गरे पनि हुने भनेको परम स्वतन्त्रता, द अल्टिमेट फ्रिडम। यो फिजिकल फ्रिडमको कुरा गरेको मैले, एक्सटर्नल फ्रिडमको कुरा हो। त्यही एक्सटर्नल फ्रिडममा तपाईँले इन्टर्नल फ्रिडमको खोज गर्ने। याद राख्नुहोस् यो कुरा। जबसम्म तपाईँ एक्सटर्नल्ली फ्री हुन सक्नुहुन्न, तबसम्म इन्टर्नल्ली फ्रिडमको त कल्पना गर्नुहोस्।
पहिलो त एक्सटर्नल्ली फ्री हुनु पर्यो तपाईँ। बन्धनै छैन, मैले म जे पनि गर्न सक्छु, म मरे पनि ठिक छ, म बाँचे पनि ठिक छु, म जङ्गलमा पनि जान सक्छु, जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु। त्यो एक्सटर्नल्ली तपाईँ कम्प्लिटली फ्री भएपछि मात्रै जीवनमा पहिलोचोटि एहसास हुन्छ आनन्दको, शान्तिको, साहसको। तर जो परिवारमा जक्डिन्छ, यो दायित्व छ, त्यो दायित्व छ, तपाईँ त कस्तो भन्नाले चाहिँ बाँधेको बोका जस्तै। अब यसपालिको दसैँमा काटिनको लागि बाँधेको बोका जस्तै, खुवाएको पनि छ दिनदिनै है, चराउनु पनि लगेको छ, तर किन त भन्नाले माया पनि खुबै गरेको छ यसरी। किन भन्नाले यसपालिको दसैँमा जो काट्नु छ, दिस इज द सेम थिङ ह्यापन्स विथ अस। किन भन्नाले हामीलाई चाहिँ हाम्रो परिवारले चाहिँ त्यो दसैँको बोका जस्तै बनाउँछ। किन एकले अर्कोलाई बनाउने त्यही हो कि यहाँभन्दा माथि तिमी जानै सक्दैनौ, किन तिमी बाँधिसकेका छौ। ल तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँको दुकान होला, तपाईँको मकान होला, श्रीमान होला, श्रीमती होला है, सबै छ, तर त्यो जम्मैले तपाईँलाई ल एकचोटि चाहिँ 1 वर्ष म चाहिँ संसार घुम्न जान्छु भने पनि फ्री नै दिन्छ। तपाईँले एउटा नौलो कुरा गर्ने घोषणा गर्नुहोस्, सबभन्दा पहिला खबरदार गर्ने परिवारै आउँछ। ल अब भयो दासताको कथा। किन भन्नाले वी आर नट फ्री बिइङ, हामी त दास हो, मुक्त कमैया भने नि। गुरुदेव, राति सुतेको बेलामा अचानक ठिचेको अनुभव हुन्छ र चल्न नसक्नु, बोला पनि नजिकै साथीले नसुन्नु, त्यसको कारण के हो? गुरुदेव, मैले सुनेको अनुसार र बोक्सीले गर्ने गर्थ्यो रे, तर साँच्चै होला र 50% मात्रै विश्वास छ। मलाई आध्यात्मिक विज्ञानबाट बुझ्न चाहन्छु, यो थिचे जस्तो अनुभव हुनु खास गरी सबै मान्छेलाई कुनै न कुनै बेला कुनै न कुनै पोइन्टमा हुने कुरा हो र त्यो अब बोलाउन खोज्दा नसुने जस्तो हुनु आदि इत्यादि हुनु भनेको तपाईको सपनाको लेभल। किन भन्नाले सपना भन्नासाथ कन्सियसबाट सबकन्सियस माइन्डको यात्रा हुन्छ र हामीले धेरै पुराना प्रोग्राम्सहरू सपनाभित्र हुन्छन् र ती प्रोग्राम्सहरूले पनि हामीलाई प्रभावित गरिरहेको हुन्छ। भइरहेको त्यो सपनामा हुन्छ घटना, अनि सपना र विपना दुईको बीचमा एउटा जागरणको अवस्था हुन्छ जसलाई चाहिँ ल्युसिड ड्रिम भनिन्छ। सपना भनेर पनि थाहा भइरहेको हुन्छ अनि घटना पनि घटिरहेको हुन्छ। त्यस्तो अवस्थामा विशेषतया यस्ता घटना घट्छन्। अब यसो हुन नदिनुको लागि त धेरै ठुलो कुरा होइन। भएकाहरूले नियमित रूपमा प्राणायाम र योग गर्नु, प्राणायाम र ध्यान गर्नुभयो भने यस्तो समस्या आउँदैन। त्यति मात्रै बुझ्नु। गुरुदेव प्रणाम। गुरुदेव, हजुरको प्रवचनमा मैले सुनेको थिएँ भिजन भएको मानिस अकालमा मर्दैन। किन प्रश्न पारिदिनु भयो? आभारी हुनु सन्दीप महर्जन। यसो कुरा भिजन भएको मान्छे भनेको ठुलो ठुलो भिजन भयो भने, भिजन त सानसानो त सबैसँग हुन्छ है, ठुलो भिजन भइदियो भने म भोलि गएर एक्सिडेन्टमा पर्नु हुँदैन भन्ने कुरा सबकन्सियस माइन्डले त्यत्तिकै ग्रहण गर्छ। जस्तै उदाहरणको लागि तपाईँ यहाँबाट निस्केर काठमाडौँ जाँदै हुनुहुन्छ। अब काठमाडौँ जाने पनि एउटा भिजनै हो, डिजायर है, अनि ट्याक्कै टाइममा पुग्नु पर्यो, अर्को डिजायर पनि थपियो। भनौँ काठमाडौँमा म ट्याक्कै 4 बजे पुग्छु भनेर निस्कँदा अनि बाटोमा कसैले चाहिँ चटक देखाइरहेको हुनसक्छ है, कोही चाहिँ सुटिङ चलिरहेको हुनसक्छ। बाटोमा त विभिन्न छन् नि, तर त्यो बाटोमा चटक देखाएको, सुटिङ भएको आदि इत्यादि तपाईँलाई इन्ट्रेस्ट लाग्ने कुराले पनि तपाईँलाई त्यहाँ रोक्न सक्दैन। किन भन्नाले तपाईँले भिजन दिइसक्नु भयो के भनेर, म 4 बजे काठमाडौँ पुग्छु। अब त्यो भिजन छैन भनौँ न, पुगे पनि हुन्छ, जेल पुगे पनि हुन्छ, केही छैन, खालि बाहिर मात्रै निस्किएको हो, तर भिजन सिजन केही पनि छैन। अनि त्यहाँ चाहिँ यसरी लन्ठन हल्लिनु भन्छ नि, हल्लिँदै गयो। त्यहाँ मान्छेहरू चाहिँ चटक चाहिँ हेरिरहेको पऱ्यो भने आफू पनि त्यहाँ गएर यसरी हेर्छ। किन भन्नाले भिजन छैन। भिजन नभएपछि त्यहाँ अड्किन्छ। त्यस्तै कोही रक्सी खाइरहेको हुन्छ, त्यो पनि अरे राखेँ आज त मैले पनि खान पाएको हुन्छु। किन? भिजन छैन। बाटोमा जे गर्ने दृश्यहरू देखिन्छ, त्यो जम्मै दृश्यले तपाईँलाई किन भड्काइदिन्छ त भन्नाले भिजन नभए बाटोमै रोकिदिन्छ। तपाईँ
किन भन्दा तपाईँ कहीँ पुग्नु लाग्यो, तपाईँले टाइम दिनुहोस्, भिजन दिनुहोस्, बाटोमा अल्मलिने चान्सै छैन। मृत्यु, अब यसलाई मृत्युसँग जोड्नुहोस् बिग पिक्चरमा। तपाईँले ल म यहाँ पुग्नु छ, मेरो जीवनमा भनौँ न उदाहरणको लागि राष्ट्रपति नभई मर्दैन भनेर एउटा भिजन बनाउनु भयो भने राष्ट्रपति हुनलाई त धेरै टाइम लाग्छ। अनि त्यो राष्ट्रपति हुने मान्छे भिजन बन्यो भने उसले त्यो जथाभावी खाएर जथाभावी गरेर मर्ने चाहिँ चान्सै आउँदैन। किन त भन्नाले उसको भिजन ल्याएर राष्ट्रपति बन्नु छ, ऊ जथाभावी गर्न थाल्यो भने ए गर्नु हुँदैन, कहाँ राष्ट्रपति भइदिने यो गर्यो भने है। अथवा एउटा सानो चाहिँ एउटा पिउन जागिर खाने विचार आयो, अथवा अब थोरै पैसाको लागि खाडी मुलुकमा जाने विचार आयो भने पट मर साथीले आएर भनेलाई खाडीमा जाने भिजा फ्री भिजा पायो, पैसा पनि चाहिँ लाग्दैन, ल यार मलाई तिमीलाई भन्यो भने हामी चाहिँ आँखा चिम्लेर गइदिन्छौँ। हामी भनेको सामान्य मान्छे। तर राष्ट्रपति हुने भिजन, प्रधानमन्त्री हुने भिजन अथवा कुनै चिज यस्तो भिजन भयो भने कहाँ जान्छु म, त्यहाँ गएर म राष्ट्रपति कहाँ हुन्छ है। त्यो क्यालकुलेसनै मिल्दैन कि, अनि त्यस कारण ऊ त्यहाँ जाँदैन। नत्र भिजन नभएको मान्छेलाई त मैले भने नि भिजन भएन भने त त्यो केटाले केटी हेऱ्यो भने चाहिँ उसलाई जो केटी हेरे पनि स्वासिन लाग्न थाल्छ, त्यो भिजनै छैन। जो केटा हेरे पनि यही होला कि मेरो लोग्ने जस्तो लाग्न थाल्छ, किन त्यो भिजन नभएको कारणले। अब पार्वतीको भिजन हेर्नुहोस्, त्यहाँ महादेव पोइपौँ भनेर बस्या है। त्यो भिजनको कारणले नै त्यहाँ नारायण आएर चाहिँ आई लभ यु डार्लिङ, एक नजर इधर भी भनेका थिए। तर के भने पार्वतीले, यु आर लेट डार्लिङ है। नारायणलाई फर्काइदियो, किन भन्नाले भिजन वाज शिवाजी गजडी है। त्यो भिजन लिइसकेपछि नारायणले छल्न सक्दैन, किन भन्नाले शिवलाई पाउनलाई बसेको, कहाँ नारायणलाई पाउनलाई त्यहाँ बसेको हो र। त्यसकारण मृत्यु पनि त्यही। अब भिजन ठुलो भयो भने त्यो मर्ने अवस्था आउँदाखेरि पनि तपाईँ त्यहाँ जानै हुन्न। किन जानुहुन्न त भन्नाले तपाईँलाई मर्नु छैन। मैले आफ्नै उदाहरण दिउँ तपाईँलाई, 46 सालको आन्दोलनको सशक्त आन्दोलनकारी मध्येका म पनि 46 साल। अनि यसपालिको आन्दोलनमा त मैले प्रत्यक्ष भाग लिइनँ, तर 46 सालमा प्रत्यक्ष रूपमा चाहिँ भाग लिएँ। 46 साल, त्योभन्दा अगाडि 36 सालमा त लिडरै थिएँ है, अनि ग्रुपको लिडर स्कुलबाट। 36-37 सालतिरको जुन आन्दोलन चल्यो त्यसमा गोर्खापत्र संस्थानलाई चाहिँ जलाएको थियो। सायद तपाईँहरूलाई याद होला कि 36 सालतिर होइन त्यो गोर्खापत्र संस्थान त दुईपल्ट जलाइएको छ, पछि पनि जलायो। पहिलोचोटि चाहिँ जलाउँदाखेरि त्यसको त्यो मासमा, त्यो बेलुकाको कुरा थियो, म पनि थिएँ। अनि त्यो जुद्ध शमशेरको चाहिँ शालिग मुनि, त्यो बेला म त्यो मासमा जुद्ध शमशेरको शालिग मुनि चाहिँ थिएँ, त्यही माथि चढेर बसिरहेको थिएँ हाहाहु गर्दै है। त्यहाँ चाहिँ ल गोर्खापत्रमा आगो लगाइयो भनेर हल्ला भयो, आगोको मुस्लो निस्क्यो। अनि त्यत्तिकैमा चाहिँ त्यसको तत्कालै चाहिँ मलाई चाहिँ भित्रैबाट फिलिङ के आयो त भन्नाले अब यहाँ बस्नु हुँदैन, त यहाँ बस्नु हुँदैन, फिलिङ भित्रबाट। किन भन्नाले अब गोली चल्छ। अब मलाई थाहा थिएन त्यो बेला गोली चल्छ कि चल्दैन, के थाहा, त्योभन्दा पहिला गोली चलेको थाहा थिएन। तर फिलिङ भित्रबाट आएको। फेरि म डरसेरवा मान्छे होइन, डराएर डरसेरवा भए त्यहाँ जाँदैन थिएँ। तर भित्रबाट के फिलिङ आयो भन्दा यहाँ नबस्। अनि त्यो बेलासम्म गोली चलेको थिएन, हेर्नुहोस् है। म घर फर्किएर चाहिँ रेडियोमा समाचार सुन्नमा आयो गोली चलिरहेछ रोडमा। अब त्यसमा पनि कति मान्छे मर्यो, कति मान्छेलाई गोली लाग्यो है। तर त्यो भित्रबाट फिलिङ के थियो त भन्नाले त्यहाँ जानु हुँदैन। यसरी चाहिँ इन्ट्युसन भन्छ त्यसलाई, इन्ट्युसनले चाहिँ हेल्प गरिरहेको हुन्छ। 46 सालको त झनै खतरा कुरा भन्छु म तपाईँलाई। 46 सालमा त्यो महेन्द्र भन्ने एकजना मान्छे छ नेपालमा, उसको शालिग थियो त्यहाँ। तपाईँहरूले नचिन्ला भनेर नचिन्नु होइन। अब सबै मान्छे कहाँ चिन्छौँ हामीले, उनले पो हामीलाई चिन्ने हो। किन भन्नाले कसलाई शोषण गर्ने भन्ने साह्रै थाहा हुन्छ मान्छेलाई, कसमाथि शासन गर्ने साह्रै थाहा हुन्छ। त्यस कारण हामीले चिन्दैनौँ। त्यस्तो एउटा मान्छे थिए है, साह्रै कुदुर्बुद्धि भएको मान्छे। दुर्बुद्धि मात्रै भएको भए त ठिकै हुन्थ्यो, कुदुर्बुद्धि क्या।
यस्तो शब्द त हुँदैन, तर मान्छे त्यस्तो छ के त्यो। त्यही मान्छेको कारणले गर्दा नेपाली जनताको नेपाल देशलाई कहिल्यै उठ्न दिएन है। अनि उसको शालिग ढाल्ने ऊ त कहिल्यै ढलिसकेको थियो भनेर अब साथीहरू बिचरा है, हामी पनि थियौँ त्यसमा लाइनमा, शालिग ढाल्न पुगेछन् हेर्नुहोस्। अनि त्यो बेला त्रिचन्द्र क्याम्पसको पर्खालमा बसेर हेर्ने त्यसलाई चाहिँ त्यो महेन्द्रको शालिग ढालेको हेर्दा रातै रातो हुने गरी ताली ठोक्नेमा म पनि थिएँ गर्दै थिएँ। त्यत्तिकैमा ढाडा गोली चल्यो, 24 जना मरेको, त्यही 22-24 जना कति मरेको थियो त्यसमा है, चल्यो। मैले हेर्दा हेर्दै मेरो बायाँका मान्छे चाहिँ बुरुक चाहिँ त्यहाँ त्रिचन्द्र कलेजबाट तल ढल्यो। रगतामे हामी चाहिँ त्यसपछि रानी पोखरीसँग जोडेको त्यो कलेजको पार्ट छ, त्यहाँ टोयलेटमा लुक्न गएँ, कसरी कसरी बच्यो, तर मलाई लाग्यो। अब भनाइको मतलब के त भन्नाले त्यो भिजनै हो कि भिजन के थियो त जीवनमा केही गर्नु थियो, त्यो गर्ने त्यस्तो भिजन भयो भने एउटा त तपाईँ त्यस्तो ठाउँमा जानुहुन्न, गयो भने गोलीले लाग्ने प्रमाणमै छु है। त्यसैले यो कुरा सुन्दा अलिकति अतिशयोक्ति लाग्छ, तर यथार्थ त्यही कुरा त अब लजिकल छैन नि यो कुरा। कहाँ अब गोलचेलले बेलामा पनि गोलीले भिजन तेरो थाहा छ र, तेरो भिजन थाहा छ, गोलीलाई के थाहा। एउटा यस्तै जोक मैले कहीँ पढेको थिएँ, बडो रमाइलो छ। एकजना मान्छे सिनेमा हेर्न गएको, फिल्म हेर्न सट्ट हलभित्र बसेको, हलमा फिल्ममा बाघ निस्केछ हेर्नुहोस्, उता हत्तनपत्त उठेर चाहिँ भाग्न खोजेछ, गेटकिपरलाई च्याप समात्छ, ए भाइ किन उठ्नु भयो, ले बाघ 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 आयो त्यहाँ बस्नुहुन्छ या भन्छन्, ले सिनेमाको बाघ, त्यो त सिनेमाको बाघ, तपाईँ डराउनु त्यसरी भन्छ, ले हामीलाई पो ऊ सिनेमाको बाघ भनेर थाहा छ, उनलाई के थाहा हामी दर्शक हौँ र ऊ सिनेमाको भनेर के थाहा हो त्यो सायद चाहिँ त्यो दाइलाई पनि हुँदो हो। तर एउटा कुरा चाहिँ क्लियरली हामीले के बुझौँ भन्नाले भिजन भइसकेपछि नर्मल्ली तपाईँमा जोस जाँगर इन्ट्युसन त्यो सबैले चाहिँ काम गरिरहेको हुन्छ, जसले तपाईँलाई चाहिँ सिधीमिति चाहिँ मर्न दिँदैन, मर्ने अवस्थामा पनि मर्न दिँदैन। त्यसैले एउटा सन्त कबीरको वचन छ, जाको राखे साइया मारी सकिन कोई, बालन बाका कर सके जो जग बैरी होए, जाको राखे साइया मारी सकिन कोई। दुनिया नै तिम्रो बैर भए पनि शत्रु भए पनि त्यो कपाल पनि बाँग पार्न सक्दैन, दुनिया पुरा दुनिया बैर भएर आए पनि, र जसलाई चाहिँ साइया भनेको परमात्माको आशीर्वाद छ त्यो चाहिँ केही गरे भने मर्दैन। त्यसकारण यहाँबाट के बुझ्नुपर्छ भन्नाले यहाँ परमात्मा भनेको अलिकति हामीलाई बुझ्न गाह्रो छ भने भिजन भनेर बुझ्नुहोस्। जसको चाहिँ महान भिजन छ त्यसको मर्ने सिजन त्यो छिटो आउँदैन। मर्ने सिजन त कसको आउँछ त भन्नाले भिजनै छैन, जे पाए खाएर बसेको हुन्छ, जहाँ पाए त्यहाँ गएर बसेको हुन्छ, भिजन नभएको कारणले गर्दा त्यति मात्र हुन्छ। किनभने